तपाईले बाइ मिस्टेक मोबाइल कुनै ठाउँ छोड्नुभयो, तपाईले मोबाइल फोनलाई कुनै ठाउँमा राख्नुभयो, तपाईले अथवा चार्जमा राख्नुभयो भने तपाईको मोबाइल कसैले टच गर्यो, तपाईको मोबाइलमा भएको डाटाहरूलाई कसैले चोर्न खोज्यो, तपाईको मोबाइल चोरले नै चोर्न खोज्यो भने तपाईलाई अब मोबाइलले नै तपाईलाई बोलाउनेछ यदि तपाईको मोबाइल कसैले टच गर्यो भने। यसलाई तपाईहरुले एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ प्ले स्टोरबाट। त्यो एपको नाम छ डन्ट टच माई फोन भन्ने। तपाईले यो एपको मद्दतले आफ्नो मोबाइललाई सेफ्टी राख्न सक्नुहुन्छ। यदि तपाईले यो एप इन्स्टल गर्नुभयो भने तपाईको मोबाइललाई टच गर्यो, छुयो अथवा चोर्न खोज्यो भने तपाईलाई यो मोबाइलले बोलाउनेछ। आज हामी यसै विषयमा कुरा गर्नेछौँ। सबैभन्दा पहिले तपाईलाई म एप कसरी इन्स्टल गर्ने, कसरी प्रयोग गर्ने भन्ने बारेमा बताउने गर्दैछु। तपाईहरुलाई म मोबाइलको डिस्प्लेमा हाल्दैछु। मोबाइलको स्क्रिनमा तपाईहरुलाई मैले बताइसकेको छु एपको नाम डन्ट टच नै तपाईहरुले यसलाई ओपन गर्नुपर्ने हुन्छ। यो सिम्पली यसमा कुनै तपाईले सेटिङ पर्दैन। यसमा तपाईले यहाँ पाउनुहुन्छ एउटा अप्सन स्टार्टको। तपाईले यसमा कुनै पनि सेटिङ राख्नुहुन्छ यहाँ हुन त यहाँ सेटिङ भन्ने अप्सन छ। तपाईले यहाँ सेटिङहरु हेर्न सक्नुहुन्छ। यसमा कमन सेटिङहरु छन्। तपाईले अलार्म कुन रिङटोन प्रयोग गर्ने, कुन खालको तपाईले अलार्म सेट गर्ने तपाईले यहाँ हेर्न सक्नुहुन्छ। तपाईले आफूले बोलेको भोइस रेकर्ड गरेर पनि त्यसलाई तपाई त्यहाँ राख्न सक्नुहुन्छ। अथवा तपाईले पिन पनि यहाँ गर्न सक्नुहुन्छ। यदि तपाईको मोबाइल कसैले टच गरेर तपाईले त्यो मोबाइललाई टच गरेर पनि उले ओपन गराउन सक्छ भन्नको लागि तपाईले पिन पनि यहाँ सेटअप गर्न सक्नुहुन्छ। मैले अलिअलि पिन सेटअप गरेको छु नि तपाईले आफ्नो मोबाइलमा पिन पनि सेटअप गर्न सक्नुहुन्छ। यहाँनिर छ अर्को अप्सन तपाईले यहाँनिर पाउन सक्नुहुन्छ साउन्ड र वालपेपर। तपाईले विभिन्न किसिमको साउन्ड र वालपेपर युज गर्न सक्नुहुन्छ। यदि अलार्म बजेको बेलामा तपाईले भाइब्रेट पनि बनाउन सक्नुहुन्छ। कति समयपछि बज्ने त्यो पनि तपाईले यहाँ सेटिङ गर्न सक्नुहुन्छ। यहाँनिर तपाईले अप्सन पाउनुहुन्छ। सिम्पली यसलाई म अब स्टार्ट गर्न गएको छु। तपाईले सबभन्दा पहिले यो फोनलाई भुइँमा राखिदिनुस्। तपाईले चार्ज हालेको अवस्थामा होस्, तपाईले कहीँ राखेको अवस्थामा तपाईले स्टार्ट गर्ने अप्सनमा क्लिक गरिदिनुस्। यहाँ गर्ने बित्तिकै तपाईले यसलाई भुइँमा राख्नुपर्ने हुन्छ। यहाँनिर टाइमिङ आउँछ। अब हाम्रो फोनको अलार्म सेट भइसकेको छ। तपाईको एप एक्टिभेट भइसकेको छ। तपाईले यदि यो मोबाइल तपाईले यसलाई छुनुभयो भने यसमा आवाज आउँछ। जस्तो मैले यो अहिले तपाईले स्क्रिनमा देख्न सक्नुहुन्न, तर यसलाई मैले भुइँमा राखेको छु। अब म यसलाई उठाउन गइरहेको छु। तपाईले आफ्नो मोबाइल उठाएर हेर्नु होला चेक गर्नको लागि। यहाँनिर मलाई यसलाई उठाए तपाईले मैले स्टप गरेको छु। तपाईले देख्नुभयो यहाँनिर मैले मोबाइल टच गर्ने बित्तिकै मोबाइलको अलार्म बजेको छैन। तपाईको मोबाइल कसैले टच गर्यो भने, कसैले छुयो भने अथवा चोरले चोर्न खोज्यो भने तपाईलाई थाहा हुन्छ। तपाईले यहाँनिर प्रोटेक्सन अलार्म एक्टिभेट भयो भने यहाँनिर भनेको छ। तपाईले यो टाइममा चाहिँ तपाईको मोबाइल कसैले छुयो भनेर टाइमिङ पनि देखाएको छ। तपाईले यसरी नै आफ्नो मोबाइल फोनलाई सेफ्टी राख्न सक्नुहुन्छ। तपाईको मोबाइल फोन तपाईले कहीँ छोडे पनि तपाईकोमा अलार्म बज्छ र तपाईले थाहा पाउनुहुन्छ कि तपाईको मोबाइल कसैले छुइरहेछ, टच गरिरहेछ, चलाइरहेछ भनेर तपाईले थाहा पाउन सक्नुहुन्छ। धन्यवाद तपाईले भिडियो हेरिदिनु भएकोमा। लाइक गर्न नबिर्सनु, सब्स्क्राइब गर्न नबिर्सनु होला। न साथीहरु कोही हुनुहुन्छ भने तपाईहरु सब्स्क्राइब गरिदिनु होला मेरो च्यानललाई र कमेन्ट पनि गर्न नबिर्सनु होला। जय नेपाल।